बर्बाद जान्छ के गियरबक्स भत्किन्छ गियरबक्स यो त ओभर साइज भयो त एकछिन है खाल्टा छ खाल्टा खाल्टा लो बर्बाद जान्छ के हो हेरौँ हौ हेरौँ हौ आइया भने त सर्ट त्यो त भयो गयो भयो आज त खुल्ला रहेछ है बाटो कत्रो कत्रो हो घट्टाहरू पनि बाटो छोरो हो बाटो छोरो हो के हाल्छ हो अगाडि अब यत्रो चापेर आयो के फरक उकालो अब उकालो उठाउनै साह्रो सर्दै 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 छिटो हो गियरबक्स भत्किन्छ गियरबक्स Excuse me. बाइक ट्रिप त भाइ 2-4 टाढामा बेसी नै भयो यहाँ त्यही कारणै ठाउँ छैन अन्त चार लिएर गएर चाहिँ होलसेल दिइहाल्नु पर्छ के दिन मिलाएर 40 को 20 मा हाटको दिन के हो भिजाएर के भयो के भयो के भयो के भयो जाम भयो हड्डी रहेछ अन्त के को दैले त उता फर्केला है दाजु उता गाडी आउँदा आउँदै नखोलौँ पछाडि लाग्ने दैले चाहिँ अगाडि लाग्ला नि फेरि बर्बाद हुन्छ त्यस्तो भन्दैन अनि भाइ कालेबुङका पुरानो पुरानो बिल्डिङहरू हो कि नयाँ नयाँ हौ कालिम्पोङ हो कि कालेबुङ हौ कालेबुङ कालिम्पोङ कालिम्पोङ कालेबुङ पेदुङ पडङ पडङ के हो के नाम पनि कालेबुङको महिना चरी टिस्टा खोला झरी बाटो अप्ठ्यारो भइछ नि नारायण कसो गरी
10 माइल फाटक भनेर चिनिने ठाउँ चाहिँ यस्तो हुन्छ है। 10 माइल चाहिँ कहाँ छ कुनै फाटक चाहिँ यहीँ छ। 10 माइल अरे एउटा मेल छैन 10 माइल। बरु पानी घट्टा भनेर राखेको हुन्छ कि 10 माइल अरे पनि। ओहो दा यो त ओभर साइज भयो त पाण्डे बाबा। उल्टा साइड हानेछ नि अलिक ठुलो साइड हान्नुपर्छ। पाण्डे बाबा हो पाण्डे बाबा। कसमा साह्रो टाउको दुख्यो। के भयो यो के भएको निन्द्री नपुगेको निन्द्री के हो भाइ बुझ्नु सकेन त हौ। हाल्टा खुल्टी चाहिँ यहीँ हल्का जोगाएर हिँडेको राम्रो भन्ने अनुरोध गर्दछु म हो। टिङ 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 पार्दा नि बाटो छोड्दैन के भन्नु खोइ अहिलेको मान्छेलाई। पुङ पुङ हो पुङ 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 कालिम्पोङ पुङ पुङ कालिम्पोङ। कालिम्पोङ कालिम्पोङ भन्दै रिजर्भ कुद्दै हो नि त भाइ। अनि अलि यता यता आऊ न बायाँ साइडबाट आऊ अलिक। आऊ अलि यता आऊ। गाडी ठुलो कि बाटो ठुलो हौ। अब कहाँ जाने त पिल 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 भिआइपी। घर चाहिँ गाडी चाहिँ खाली छ है होइन भाइ। हाम्रो जस्तो फुल लोड हुनु पऱ्यो नि। होइन मेरो हेल्पर भाइ त के भयो अलास तलास हो त पहिलेको च्याउ जस्तो अल्छी भएको। पानी हाल्नु पर्छ क्या तताएर हो। नहिले त के छ र खाल्टा अरे उकालो हो। अब हामी त डेलोपट्टि लाग्यो हो। अब यो त अगाडि चाहिँ फेरि डिस्टर्ब गरिदिने मान्छे त धेरै हुन्छ नि त। लोड गाडी
सेलरोटी साह्रो उकालो हो बाटो पनि गाडीले हरेस मानिसक्यो हिँड्नु होला अन्त बापरे बाप थ्याङ्क यू फर वाचिङ भिडियो